ब्रो आत्मीयता आज शिक्षा र शिक्षणको नवौँ चर्चामा छौँ र आज मृत्यु शिक्षा यो 21 वर्षदेखि 28 वर्षसम्ममा जुन अस्तित्वको आयाम छ जुन सारको ज्ञान छ यो यसको हासिल भइसकेपछि यो सिद्ध भइसकेपछि जुन मृत्युको अनुभव छ यस अनुभवलाई व्यवहारमा ल्याएर 21 वर्षसम्म हामीले जुन शिक्षा जान्यौँ जुन ज्ञान पायौँ त्यस ज्ञानसँग घोटेर हेर्दै जीवन जिउने अनि मात्र जीवनको पूर्णता भोग्न पाइने भएकोले मृत्यु अनुभव हो र अनुभव भइसकेपछि जब व्यवहारमा घोटेर हामी हेर्छौँ जब रूप र सारलाई व्यवहारमा घोटेर हामीले एकसाथ भोग्न सक्छौँ तब मृत्यु शिक्षा बन्छ त्यस जिउने व्यवहारमा चाहिँ फेरि मृत्यु शिक्षा बन्छ यसभन्दा अगाडि मृत्यु अनुभव हो यसो त फेरि मृत्युको अनुभव 21 वर्षभन्दा अघि गर्न सकिँदैन भन्ने होइन सकिन्छ तर यो अस्तित्वगत आयाम भएकोले यो अस्तित्वको अनुभव सहित गर्नु राम्रो हुन्छ र यो बाहिरी जानकारीगत शिक्षा सँगसँगै गरिएको केवल शारीरिक रूपमा छुटेको अनुभव मात्र मृत्यु होइन हामीले सारगत अस्तित्वगत अलौकिकता सहितको अनुभवमा जुन शरीरलाई छुटेर देख्नेछौँ भोग्नेछौँ त्यो वास्तवमा राम्रो हुन्छ अत 21 वर्षदेखि 28 वर्षसम्ममा यो अस्तित्वगत आयाम सार यो अनुभवसँगै शरीर छुटाउने अनुभव पनि गर्नु राम्रो हुन्छ र अनि 28 वर्षदेखि जुन बाँकी जीवन छ त्यो 21 वर्षसम्म जुन ज्ञान हामीले हासिल गर्छौँ त्यो बाहिरी ज्ञान र 21 28 वर्षसम्म हामीले जुन अनुभव गर्छौँ अस्तित्वको मोक्ष अनुभव भनौँ त्यो अलौकिकताको त्यो सारको अनि यस सारसँगै छुटेको जुन शरीरको अनुभव हो यी दुई शिक्षाको भित्र र बाहिर यी दुई आयामको ठिक ढङ्गले भोग गर्नको लागि 28 वर्षदेखि बाँकी जीवनमा जुन पूर्ण शिक्षा हासिल गरिसक्छौँ त्यो भोगाइमा शिक्षा भोगिन्छ यदि 28 वर्षदेखि उता पनि मृत्यु अनुभव भएन सारको ज्ञान भएन मोक्ष भएन भने फेरि अब बुढेसकालमा मृत्यु शिक्षा दिनु उचित छ जो 40-45 पार भइसके उनीहरूलाई या 55-60 पार भए उनीहरूलाई आधारभूत रूपमा कमसे कम मृत्यु शिक्षाको लागि विद्यालय बनाउनु राम्रो त्यहाँ उसले सिक्न पनि पाउँछ जान्न पनि पाउँछ बाहिरी रूपमा जुन अत्याधुनिक आधुनिक रूपको शिक्षा पनि जान्न पाउँछ र मृत्यु शिक्षा पनि बोध गर्न सक्छ यो ध्यानको माध्यमद्वारा यो ज्ञान हासिल गर्न नसके पनि शरीरलाई मात्र ध्यान योगको साधनाद्वारा मृत्युको अनुभव दिएर जो अज्ञान भयो जसले
त्यो ज्ञान पाएन, तैपनि मृत्यु शिक्षा शरीरलाई मात्रै छुटाएर सबैलाई दिन सकिन्छ। अतः जसले 21 देखि 28 वर्षसम्ममा त्यो सिद्धि हासिल गर्न सकेन, त्यो ज्ञान त्यो बोध उसमा भएन, र उनीहरूलाई बुढेसकालमा मृत्यु शिक्षा दिनु राम्रो हुन्छ। यो धेरै सहज छ, केवल योग र ध्यानको उचित माध्यमबाट नै यो जसले पनि सहजै त 40-45 को उमेरकोले त झन् राम्रोसँग नै हासिल गर्न सक्छ, ठिकसँग हासिल गर्न सक्छ, जब यो शिक्षाको रूपमा शरीरमा मात्र भए पनि अनुभव गर्छौँ, तब उनीहरू त्यो अनुभव र बाहिरी शिक्षाले दिएको ज्ञानको उपदेशले भए पनि उनीहरूको सहज मृत्यु सम्भव छ। अतः सहज मृत्यु नै जीवनको एकमात्र मूल्य हो, अरू मूल्य छैन। सरी, आजको लागि यति नै।